चारैतिर खोज्दा पनि त्यहाँ नभेटिनु भन्दाखेरि यो त अचम्म लाग्ने कुरा हो नि त। तपाईँलाई एउटा कुरा भन्छु, आज भन्नुहोस् न, एउटा 6 वर्षको बच्चा मामाको घरबाट हराउँदाखेरि पुलिस प्रशासनले फेला पार्नु सक्दैन भने यस्ता अपराधीहरू होइन भ्रष्टाचारहरू जस्तै लघुवित्त मिटर ब्याज पीडितहरू बचत पीडितको पैसा खाएर भागेका छन्, त्यस्ता अपराधीलाई हाम्रो नेपालको सरकार पुलिस प्रशासनले कसरी पक्र्न सक्छ? यो पनि क्वेसनको चिन्ह खडा भएको छ पुलिस प्रशासनमा। अनि निर्भीकको परिवारलाई यति बेला भिडियोमा हेर्ने हो भने धामी झाँक्रीहरूले विभिन्नले आफ्नो तर्क दिइराख्नु भएको छ, उहाँहरूसँग कतिको समन्वय भयो, उहाँले विश्वास गर्नुभएको छ कि छैन। जो प्रहरीले त उहाँहरूलाई साथ दिनु भएन, धामी झाँक्रीले चाहिँ कतिको साथ दिनुभएको छ? यो धामी पछि बल्ल यति बेला उनका परिवार चाहिँ प्रेस मिट गरेर आउन लागिरहेका छन्। यसबिचमा लामो समयदेखि तपाईँले आवाज पनि उठाइराख्नु भएको थियो, साथै तपाईँ अभियन्ता पनि हुनुहुन्छ, आज गणेश पत्रचार्य हामीसँग हुनुहुन्छ। गणेशजी, यहाँ कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। यति बेला धरानबाट हराएका निर्भीक तामाङ निकै लामो समय बितेपछि बल्ल परिवार चाहिँ मिडिया सामु आएका छन्, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? अलिकति दुःख लाग्दो हो, आज 4 महिना बित्दा पनि निर्भीक बालकको फेला परेको छैन, अत्तो पत्तो छैन। आज इलामबाट मामाको घरबाट होइन चक्लेट र चाउचाउ किन्ने मा गएको पसल गएको बच्चा चाहिँ 81 घर फर्किँदै क्रममा चाहिँ हराउनु, यो चाहिँ अलिकति दुर्भाग्य हो। किनभने आजसम्म पनि 4 महिना बित्दा पनि निर्भीक बालक फेला परेन होइन। त्यस्तो नै गर्छ, तपाईँ लामो समय निर्भीकको बारे आवाज उठाउनु भयो, निर्भीकको घर परिवारसँग तपाईँको समन्वय भयो कि भएन? उहाँको हजुरबासँग समन्वय भयो, उहाँको आफन्तहरूसँग समन्वय भयो, फोनबाट कुरा भयो। तर फोनबाट कुरा गर्दाखेरि उहाँको आफन्तले के भन्नुभयो भने अहिलेसम्म फेला परेको छैन, हामीहरू चाहिँ इलामको चाहिँ खोला नाला डाँडा काँडा सबै वन जङ्गलहरूमा खोजीनिजी गरिरहेछु, अहिले पनि हामीलाई चाहिँ भेटाउँछ भनेर आश छ भनेर चाहिँ त्यसरी मात्रै जानकारी हामीलाई मलाई चाहिँ प्राप्त भयो। तर मलाई एउटा दुःख लाग्छ, हाम्रो नेपाल सरकार कानुन पुलिस प्रशासन आज एउटा नाबालक बच्चा 6 वर्षको हराइरहेको घरबाटै हराइरहेको बच्चालाई चाहिँ हाम्रो पुलिस प्रशासनले किन फेला पार्नु सकेन, किन खोज्नु सकेन, यो चाहिँ मलाई धेरै दुःख लागेको छ। अनि प्रहरी प्रशासनबाट साँच्चीकै निर्भीकको परिवारलाई असहयोग भएको हो त, उहाँले त त्यही आरोप लगाउनु भयो? हो, अहिले त असह्य भएको महसुस गरेको छु उहाँको बुवा आमाले, किनभने आज एउटा इलाममा मामाको घर भोज बिहा भोजमा भोज खाने जाने क्रममा चाहिँ 81 नाबालक चाहिँ निर्भीक बालक हराइरहेपछि हराइसकेपछि चाहिँ अब पुलिसले चाहिँ अब त्यत्रो खोजीनिजी गर्दा पनि तालिम प्राप्त कुकुर लिएर जाँदा पनि त्यहाँ चारैतिर खोज्दा पनि त्यहाँ नभेटिनु भन्दाखेरि यो त अचम्म लाग्ने कुरा हो नि त। तपाईँलाई एउटा कुरा भन्छु, आज भन्नुहोस् न, एउटा 6 वर्षको बच्चा मामाको घरबाट हराउँदाखेरि पुलिस प्रशासनले फेला पार्नु सक्दैन भने यस्ता अपराधीहरू होइन भ्रष्टाचारहरू जस्तै लघुवित्त मिटर ब्याज पीडितहरू बचत पीडितको पैसा खाएर भागेका छन्, त्यस्ता अपराधीलाई हाम्रो नेपालको सरकार पुलिस प्रशासनले कसरी पक्र्न सक्छ? यो पनि क्वेसनको चिन्ह खडा भएको छ पुलिस प्रशासनमा। अनि निर्भीकको परिवारलाई यति बेला भिडियोमा हेर्ने हो भने धामी झाँक्रीहरूले विभिन्नले आफ्नो तर्क दिइराख्नु भएको छ, उहाँहरूसँग कतिको समन्वय भयो, उहाँले विश्वास गर्नुभएको छ कि छैन? जो प्रहरीले त उहाँहरूलाई साथ दिनु भएन, धामी झाँक्रीले चाहिँ कतिको साथ दिनुभएको छ? यो धामी झाँक्रीको पछाडि लाग्दा पनि यो निर्भीक बालकमा हराउनुमा चाहिँ खोजीमा चाहिँ धेरै ढिलो भयो, किनभने पहिले नि यो धामी झाँक्रीलाई चाहिँ विश्वासमा अगाडि नबढेको भए चाहिँ खोजी कार्यमा तीव्र तरिकाले अगाडि गएको भए चाहिँ पत्ता पनि लाग्थ्यो, भेट्न पनि सक्थ्यो। तपाईँको अहिलेको भनाइ अर्थात् तपाईँको आरोप भनेर स्वीकार गरौँ होइन, यो आरोप चाहिँ अहिले 4 महिनापछि जब परिवार आफै प्रेस मिट गर्नको मुख्य बाध्यता भनेको चाहिँ धामी झाँक्रीको विश्वास गर्नाले हो? धामी झाँक्रीको पनि एउटा विश्वास गर्नुको कारण नै र पुलिसको चाहिँ अब खोजीनिजीमा चाहिँ त्यति ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ पुलिस प्रशासन हाम्रो सरकारलाई चाहिँ दबाब दिनुको लागि चाहिँ आज निर्भीक बाल निर्भीकको चाहिँ आमा बुवा चाहिँ धरानबाट चाहिँ काठमाडौँ हिजै हिँड्नुभएको र आज बिहान पुगेर पनि प्रेस मिट गर्नु भइसकेको अवस्था छ। अब यसले चाहिँ के अब निचोड लिन्छ त? अब उहाँको निर्भीकको आमा बुवा चाहिँ काठमाडौँमै हुनुहुन्छ अहिले, अब सरकारको यसमा ध्यान कसरी जान्छ त? अब निर्भीक बालकलाई खोजीको लागि के आश्वासन दिन्छ त? अब त्यो चाहिँ अब सरकारले त राज्यले चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ अब हेर्नु बाँकी नै छ। अबको दिनमा चाहिँ अब निर्भीक बालकलाई खोज्नुको लागि चाहिँ हाम्रो गृहमन्त्री रवि लाने छानेज्यूले पनि अब कसरी अगाडि बढाउँछ त होइन?
आज निर्भीक खोज्नको लागि प्रेसमिट गर्नु भनेकै राज्यबाट असहयोग भएपछि प्रेसमिट गर्न उहाँको परिवार आउनुभएको हो। राज्यलाई दबाब दिनुको लागि, पुलिस प्रशासनलाई दबाब दिनुको लागि चाहिँ उहाँको निर्भीको आमा बुवा चाहिँ बाध्यताले चाहिँ काठमाडौँ आउनुपर्ने अवस्था भयो। तर हेर्नुहोस् त, यो निर्भीक बालकको मात्रै कुरा होइन, यहाँ धेरै बच्चाहरू हराइरहेका छन्। यस्ता अनगिन्ती बच्चाहरू हराइरहेका छन्। तर हाम्रो नेपालको कानुनले चाहिँ अहिले त्यस्ता बच्चाहरूलाई चाहिँ खोजीमा चाहिँ किन कन्जुसाई गरेको, किन फेला पार्नु सक्दैन? आफ्नै देशमा बच्चाहरू हराउँदाखेरि हाम्रै पुलिस प्रशासनले, नेपालको पुलिस प्रहरीले किन फेला पार्नु सक्दैन? यो चाहिँ दुःख लाग्दो कुरो हो नि। के पुलिस प्रशासनलाई नागरिकहरूले रेखदेख गर्ने हो त? कि पुलिस प्रशासन के को लागि हो? आम नागरिकको लागि हो कि पुलिस चाहिँ बडो, पुलिसलाई चाहिँ हेर्ने चाहिँ नागरिक हो? यो म अब बुझ्नु सकेन, म पनि कन्फ्युज भएको छु यसमा। त्यस्तो नि सर, प्रहरीले अनुसन्धान नगरेको भन्न मिल्दैन, परिवारलाई सहयोग नगरेको भन्न मिल्दैन। केही समय अगाडि दुईजना चारजना व्यक्तिहरू पक्राउ पनि गरे र एक महिना प्रहरी हिरासतमा राखेपछि उहाँहरू यति बेला छुट्नु भएको छ। यसमा त प्रहरीलाई दोष दिन मिल्दैन, होइन? होइन, एउटा सानो गाउँमा इलाममा चाहिँ एउटा दुई चाहिँ एक दुईजनालाई पक्रेर सोधपुछ गरेर छोड्नु र निर्भीक बालकको अत्तो पत्तो नलाग्नु भनेर त यो हास्यदापदक कुरा हो नि त। किनभने पुलिस प्रशासनको हातमा त शक्ति पावर हरेक चिजको छ नि त। किन पुलिसले चाह्यो भने त अहिलेको अहिले नि जस्तै पनि क्रिमिनल अपहरणकारी चोर लुच्चा डाँका फटाहरूलाई त तुरन्तै पक्रेर ल्याउन सक्ने क्यापेसिटी छ नि त, होइन? यो किन भएन त नेपाल प्रहरीबाट? किन पीडितलाई चाहिँ अब हराएको बच्चालाई चाहिँ उसको आमा बुवाको अगाडि चाहिँ निर्भीक बालकलाई राख्नु सकेन? कि मृत्यु भएको छ, मृत्यु भएको छ भने कि मृत्युको प्रमाणपत्र गरिदिनु पर्यो, सबूत प्रमाण ल्याउनु पर्यो। होइन भने जीवित छ भने जीवित ल्याइदिनु पर्यो नि त। यो जिम्मेवारी त सरकारको होइन त, नागरिकको हिफाजतको लागि पुलिस प्रशासन हो कि होइन? तपाईँ नै भन्नुहोस्। तर यता निर्मलाको घटनासँग हेर्ने हो भने राजनीतिकरण यो निर्भीकोमा पनि हुने हो कि भन्ने आशंका पनि छ। निर्मला पन्तको पनि राजनीतिकरणकै कारण यति बेलासम्म न्याय पाएका छैनन्। निर्भीक पनि नभेटिनेमा कति राजनीति दलको असर छैन? एकदम एकदम एकदम। अहिले के भयो भने चाहिँ यो बलात्कार नाबालिगको तपाईँले नाम लिनुभयो नि अहिले भर्खर, आज हेर्नुहोस् त 8-9 वर्ष बित्दा पनि त्यो बिचरा त्यो नाबालक बच्चाको के अरे रेप गरेर हत्या गर्यो, निर्मला पन्तको हत्या गर्यो, आजसम्म पनि त्यो अपराधी को भन्ने चाहिँ आजसम्म पनि पत्ता लागेको छैन। त्यही त्यस्तै त हुनु लागेको होइन त निर्भीक बालक? हो, हामीलाई नि त्यही शङ्का छ। आम यति बेला जनताले पनि त्यही भनिरहेका छन् कि यसमा पनि कतै राजनीतिक दल घुस्यो कि, राजनीतिक हुने हो कि, निर्भीक एउटा बालक खोज्नको लागि पनि राजनीतिक दलकै पहुँचमा पुग्नुपर्ने हो कि भन्ने आशंका छ। हो, यसलाई चाहिँ हामीले चाहिँ एकदम ध्यानपूर्वकले चाहिँ अब जनताले चाहिँ सचेत भएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता देखेको छु। किनभने आजसम्म पनि निर्भीक बालक एउटा 6 वर्षको बालक होइन हराउँदा पनि पुलिस प्रशासनको नजरमा नपर्नु, हातमा नपर्नु र आमा बुवाको अगाडि पनि त्यो निर्भीक बालक नफेला पर्नु र बाध्यता आफ्नो धरानबाट चाहिँ होइन गाडी चढेर चाहिँ काठमाडौँमा आउनु र सरकारसँग बिन्ती गर्नु र मेरो छोरालाई जसरी भए पनि खोज तलास गरेर चाहिँ अगाडि ल्याइदिनु, पत्ता लगाइदिनु भनेर यो अवस्था सिर्जना भएको छ। यसमा चाहिँ हाम्रो कानुन पुलिस प्रशासनमा पनि एउटा चाहिँ ठुलो प्रश्न खडा भएको छ कि अब साँच्चीकै पुलिस प्रशासनले चाहिँ निर्भीक बालकको खोजी निजी गरेर चाहिँ अगाडि फेला पारेर लिएर आउँछ कि होइन? यो विषयमा चाहिँ अब पुलिसमा पनि एउटा ठुलो क्वेसन चिन्ह खडा भएको छ। जबकि इलाममा उपनिर्वाचन हुँदै गर्दा एकजना स्वतन्त्र व्यक्ति जो उम्मेद्वार हुनुहुन्थ्यो उहाँले चाहिँ निर्भीकको फोटो देखाउँदै भोट माग्नुभयो। हजुर, अहिले त उहाँ पनि हराउनु भयो, उहाँको आफ्नो भोट पनि निर्भीकलाई फोटो देखाएर आफ्नो स्वार्थ पुरा गर्नु लाग्नु भएको जस्तो कतिको तपाईँले महसुस गर्नुभएको छ? एकदम राइट भन्नुभयो तपाईँले, यो क्वेसन गर्नुभएको ठिक गर्नुभयो। किनभने आज निर्भीकको फोटो देखाएर चाहिँ चुनावमा चाहिँ भोट जितेर पनि संसद नेता बन्नुभयो, तर ती संसदले भोट प्राप्त गरेर जितिसकेपछि निर्भीक बालकको खोजी निजीमा किन अगाडि बढाएन? आज किन चुप लागेर बसिरहेछ? के नेपाली जनतालाई सधैँभरि झुकाउने मात्रै हो त यी नेताहरू, ठुला पार्टीहरू? के नेपाली जनताको गरिब पीडित सोधा साझा भूमिवर्गको नागरिकको के मूल्य छैन? आज ठुला ठाला ओदा सत्ता पावरमा बसेको मात्रै त्यसको लागि मात्रै पुलिस प्रशासन हो त, कानुन व्यवसाय हो त? अहिले त आम जनताले बुझ्ने त्यही हो नि, ठुला र दलका नेता पार्टीका नेताहरूको लागि मात्रै दल रहेछ, राज्य रहेछ, कानुन रहेछ भन्ने नै बुझिरहेको छ नि त। हो, तपाईँले सही कुरा गर्नुभयो। यति बेला एकछिन म तपाईँलाई रोक्छु। उपनिर्वाचनबाट यति बेला जितेर आउनुभएका सुहान नेमङ हुनुहुन्छ, उहाँले पनि निर्भीकको बारे न चुनाव अगाडि न अहिले एकचोटि पनि आवाज उठाउनु भएको छैन। धेरै जनताले चाहिँ उहाँ युवा हुनुहुन्थ्यो र यति बेला आम जनताको आवाज बोलिदिनु हुन्थ्यो होला भन्ने आश गरेका छन्। उहाँप्रति चाहिँ तपाईँको के छ भनाइ? उहाँप्रति सुहाङ नेमाङप्रति चाहिँ मलाई चाहिँ एकदमै भनौँ न
घोर आपत्ति छ, किनभने सोझा साझा इलामी जनतासँग चाहिँ भोट कलेक्सन गरेर बहुमतले जितेर चाहिँ संसदमा छिर्नु भयो, तर त्यो निर्भीक बालकको विषयमा चाहिँ एक शब्द पनि आज बोल्नु भएको छैन। के निर्भीक बालकलाई उहाँले चाहिँ एउटा खोजी निजी गरिदेऊ भनेर आवाज उठाउनु के यो गलत थियो त? किन बोल्नु भएन त? जनताले नै उसलाई चाहिँ भोट दिएर जिताएर पठाएको हो नि त, सत्तामा सरकारमा पठायो नि त। आज निर्भीकको बालकको विषयमा किन सुहाङ नेमाङ बोल्दैन? यो क्वेसन सुहाङ नेमाङलाई पनि खडा भएको छ। आज हेर्नुहोस्, यी नेताहरूको एउटा साधारण कुकुरहरू केही ब्याग सेग हरायो भने 24 घन्टाभित्र नै खोजी निजी गरेर पुलिस प्रशासनले अगाडि ल्याउन सक्छ भने, एउटा सोझा साझा गरिब आमा बुवाको छोरा हराउँदाखेरि हेर्नुहोस् त, त्यो पनि 6 वर्षको नाबालक हराउँदाखेरि आज त्यो 4 महिना बित्दा पनि आज पुलिस प्रशासनले खोजी निजी गरेर चाहिँ उसको चाहिँ अगाडि आमा निर्भीकको आमा बुवाको अगाडि चाहिँ अगाडि उभाउनु सकेको छैन। भनेपछि यो गरिबको लागि, दिन दुःखीको लागि, भूमिवर्गका लागि त कान पुलिस प्रशासन नै होइन जस्तो लाग्यो मलाई। अब हेर्नुहोस् त, एउटा सामान्य गाउँबाट सानो बालक हराउँछ र 4 महिना बित्दासम्म पनि सरकारबाट कुनै पहल हुँदैन अनि भेटिन्न, जबकि अब यो प्रेस मिट गरेर पछि चाहिँ उहाँहरूको धारणा कस्तो आउला, सरकारले कतिको एक्सन लिनुहुन्छ होला। यति बेला धरानका हर्क साम्पाङले पनि यस विषयमा केही समय अगाडि स्ट्याटस लेख्नुभयो, अब मेयर साहबले पनि के यो विषयमा अगाडि बढ्नको लागि एउटा पाइला चालेका हुन्? हो, उहाँले पनि सही बेलामै पाइला चाल्नु भएको नि, एकदम राम्रो। किन सही भएन नि, बालक हराएको 4 महिनापछि साम्पाङले बल्ल स्ट्याटस लेख्नु भयो? स्ट्याटस लेख्नु भने उहाँलाई चाहिँ चिन्तित छ, निर्भी बालक हराएको उहाँलाई पनि पीडा चित्त दुखाइरहेछ होइन, उहाँलाई पनि अफसोस छ, किनभने उहाँले पनि आफ्नो तर्फबाट चाहिँ खोजी निजी कार्य त गर्नुभएको छ, तर मिडियामा चाहिँ यो चाहिँ खबर आएको छैन, तर स्ट्याटस लेख्दा मात्रै हर्क साम्पाङ चाहिँ यो आज भोलि आइरहेको छ। तर म के भन्छु भने, कसैको पनि बालबच्चाहरू चाहिँ कतैबाट पनि नहराओस् क्या, किनभने आज एउटा बाल निर्भीकको निर्भीक हराउँदाखेरि उसको आमा बुवालाई आज कति चिन्ता पिर लागिरहेको छ, आफ्नो बच्चा 4 महिनामा बित्दा पनि आज फेला परेको छैन होइन, त्यस्तै अरू आमा बुवाको पनि काखबाट चाहिँ नाबालक बच्चाहरू नहरोस्, यो चाहिँ अब हामी जनताहरू सचेत हुनु पऱ्यो, किन पुलिस प्रशासन हाम्रो लागि होइन भनेर चाहिँ अब प्रमाणै भइसकेको छ नि। किनभने आज हेर्नुहोस्, दिन डाँडे गरिब गुर्बाको बालबच्चा हराउँदाखेरि पनि आज पुलिस प्रशासनले खोज तलास गरेर फेला पार्नु सक्दैन भने अब हामी कसको आश गर्ने? अब नागरिक जता नागरिक जनताहरू आफै सचेत हुनु पर्यो, आफ्नो बालबच्चाको हिफाजत गर्नको लागि, रेखदेख गर्नलाई आफै स्वयमै लाग्नुपर्छ भन्ने चाहिँ म जनचेतना फैलाउन चाहन्छु। अब धरानका मेयरले जब स्ट्याटस लेख्नुभयो त्यसपछिबाट राज्यबाट अलिकति केही समय अब निर्भीकको लागि खोज्ने प्रयास भएको छ, तर उहाँले त चुनावको ताकै थाहा थियो, जबकि चुनावको लागि स्वतन्त्र मेयरलाई उहाँ साथ दिनु जानु हुँदै गर्दाखेरि निर्भीक त्यति बेला पनि हराएका थिए, त त्यति बेला आवाज नउठाउनलाई चाहिँ कतै मेयर चुकेका हुन् कि भन्ने लाग्छ। होइन, त्यतिखेर चुनावको लहर भएको हुनाले, चुनावमा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ निर्भी बालकको त्यति त्यो इस्यु बनेन होइन, प्रचार प्रसारमै लागेको कारणले गर्दाखेरि। तर स्टार्टअपमा त्यो हर्क साम्पाङले लेखेपछि त सरकारलाई दबाब भयो नि त, सरकारलाई दबाब पार्नुको त काम गर्नु भएन, कुनै पनि मेयरले चाहिँ यसो निर्भी बालक हराएको खण्डमा चाहिँ दबाब दिनुको लागि कुनै पनि मेयरले चाहिँ आवाज उठाउनु भएको छ, स्टार्टअप लेख्नु भएको छैन नि। हो, यसरी बुझ्नुहोस्, हर्क साम्पाङले पनि आफूले गर्ने कर्तव्य चाहिँ उहाँले निभाउनु भयो, त्यस कारणले आज सरकारलाई पनि दबाब परेको छ। अब निर्भी बालकलाई खोजीको लागि चाहिँ गृह मन्त्रालय पनि केही पुलिस प्रशासनहरू चाहिँ अब त्यस्तो जिल्ला क्षेत्रहरूमा चाहिँ खटाउँछ भन्ने मलाई पूर्ण आश छ। जब हर्क साम्पाङले लेख्नुभयो त्यसपछिबाट सरकारलाई दबाब पऱ्यो, अब निर्भीक भेटिने आश चाहिँ हामी गरौँ। आज हेर्नुहोस् न, निर्भी बालकको त्यो हर्क साम्पाङले स्टार्टअप नलेखेको भए आज यो केस सामसुङ भइसक्थ्यो, यसको त इन्डिया भइसक्थ्यो, तर हर्क साम्पाङले फेरि यसलाई जीवित गर्यो नि त, यसमा पनि त हर्क साम्पाङको एउटा योगदानै हो भन्नु पऱ्यो यसमा। अनि काइली मम्मी पक्राउ पर्नुभयो, काइली मम्मी पक्राउ परेर छुटिसकेपछि उहाँको अलिकति मानसिक सन्तुलन ठिक थिएन भन्ने पनि भयो, अनि यति बेला उहाँ स्वतन्त्र भएर हिँडिराख्नु भएको छ, तर निर्भीकको लागि उहाँ आफैले पनि खोजी नगरेको भन्ने निर्भीकको परिवारको आरोप छ नि। हो, त्यो काइनी मम्मीको चाहिँ यसमा 100% कसुर छ, किनभने निर्भीकलाई लाने भनेर चक्लेट चौचो खेलाउनु गरेर लगेको पनि उहाँ काइनी मम्मीले नै, काइनी मम्मीले नै लापरवाहीले गरेर त्यो निर्भीक बालक हराउँदा पनि आज त्यो काइनी मम्मीलाई चाहिँ कडी कडाउको साथ चाहिँ किन उहाँलाई चाहिँ निर्भीक बालक कसरी हरायो भनेर चाहिँ त्यो सोधपुछ पनि नगरेको जस्तो देख्यो क्या? त्यो होइन, त्यसो भन्न मिलेन सर, एक महिना सहयोग गर्नु भएको हो नि, कसरी सहयोग गर्यो? सहयोग गरेको त आज फेला परिसक्यो, किन आज 4 महिना बित्दा पनि आज फेला नपरेको त? उहाँलाई त प्रहरीले पक्राउ गरेर मात्रै हुन्छ अनुसन्धान अगाडि बढाउनुका लागि 3rd degree इस्तेमाल गर्नु पर्दैन थियो? यो बच्चा हराएको कुनै खेलाउन हराएको होइन, पुलिस प्रशासन एक थाहा छ, त्यो हामी स्वीकार्छौँ, फटा चोला कसरी 3rd degree इस्तेमाल गरेर कसरी सत्य उगाल्ने भने त थाहा छ नि, उनीहरूलाई अधिकार दिएको छ नि त,
यो पुलिस प्रशासनले यो गर्नु सक्दैन भने के पुलिस प्रशासनको पुलिसको जागिर खाने त? एउटा सर्वसाधारण जनता आमा बाउको सन्तान दिन डाँडै हराएर छ, पुलिस प्रशासन मौन बसिरहेछ भने के हामी अब पुलिस प्रशासनलाई चाहिँ के अब कहिले ल्याइदिन्छौँ, कहिले ल्याइदिनुहुन्छ, कहिले फेला पारिदिनुहुन्छ भनेर हात जोडेर भिख मागिराख्ने? तपाईँको यो अभिव्यक्ति र तपाईँको आरोप काइली मम्मीले नै लगेका हुन् र उनीले गायब पारेका हुन् भन्ने हो? उसले गायब गर्यो गरेन, उसँग गएको छ, गयो त कहाँ गयो? जमिनले खायो कि आसमानले खायो कि खोलाले खायो कि जङ्गलले खायो? उनीसँग काली मम्मी जिम्मेवारी छ यसको। निर्भीकसँग त अन्य दुई बालक पनि थिए, उनलाई पनि अनुसन्धान गर्न सकिन्थ्यो होला नि। हो, त्यो ढिलासुस्त किन, त्यो दुई बालक किन हराएन त? एउटा धरानको बच्चा चाहिँ मामा घर इलामा आउँदा हराउने, त्यो दुईवटा बच्चा चाहिँ नहराउने, यसमा सङ्घा गर्ने विषय छ कि छैन? कडी कराउने पुलिस प्रशासनले लायक भए आज यो निर्वालक भेटिसक्थ्यो, आज उसको आमा बुवा धरान छोडेर काठमाडौँ आउनुपर्ने आवश्यक थिएन। अनि आमा बुवाले चाहिँ चार महिनापछि मात्रै निर्भीको यति धेरै पत्रकार सम्मेलन गरेर खोज्नु अर्थात् त्यो बारे चासो दिन चाहिँ यसमा चाहिँ रहस्य बुझ केही छ कि छैन? के रहस्य हुने, भेटाउँछ भनेर चार महिनासम्म त खोला नाला वन जङ्गल गाउँ सहरमा त खोज्दै हिँडेको त तपाईँ हामीले देखिरहेको छु। बिचरा आफ्नो छोराको लागि कति खानापिना छोडेर दिन रात नभनिकन खोजी तलासमा लागिरहेको थियो, त्यहाँ फेला नपरेर बाध्यताले काठमाडौँ आउनुपर्ने अवस्था भयो। अब पनि के हामीले चाहिँ यो चाहिँ के अरे स्वार्थपूर्ण हो भनेर हामी भन्ने? यो त हुनै सक्दैन नि। होइन, यति बेला धेरैले के भन्छन् भने गौतम बुद्ध बनाएर अर्को लिटिल बुद्ध बनाएर निकाल्न लागेका छन् भन्ने आरोप छ, यसमा परिवार सामेल छन् कि छैनन्? अनि धेरैले अब एउटा बुद्ध पक्राउ परेपछि अर्को बुद्धको रूपमा यति बेला निर्भीकलाई ल्याउन लागेको तयारी छ भन्ने पनि छ नि। यो के कुरा गर्नुहुन्छ यार? लिटिल बुद्ध के भनेको? आजको यो कलियुगमा पनि लिटिल बुद्धको नाम लिनुहुन्छ के? आज यो कलियुगमा पनि होइन सतीले सरापको देशमा पनि के अब बुद्ध जन्मिन्छ त? तपाईँ युएसमा बुद्ध जन्मिन्छ भनेर विश्वास गर्नुहुन्छ त? भ्रष्टाचार अपराधीले यहाँनिर नेपाल देशै ध्वस्त बनाइसक्यो, कुनै पनि आम सर्वसाधारण जनताहरूको नागरिकहरूको धन सम्पत्तिहरू बालबच्चाहरूको रेखदेख सुरक्षा छैन, ग्यारेन्टी छैन। यस्तो अवस्थामा के लिटिल बुद्ध जन्मिन्छ? हँ, के त्यो निर्भीक बालक लिटिल बुद्ध बन्नु गएको हो त? तपाईँ कुनै पनि शक्ति कुनै पनि धामी झाँक्री तान्त्रिकसँग विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? के गर्ने अहिलेको, यो त सबै ढोङ्गीहरू हो। धामी झाँक्री तान्त्रिक भनेको त ढोङ्गी हो। आजसम्म पनि यिनीहरूमा सत्यता थियो भने चार महिना अगाडि नै निर्वालालाई खोजेर त ल्याएर निर्वालाको आमा बुवाको अगाडि ल्याउनु सक्थ्यो नि त। आजसम्म पनि किन निर्वालालाई फेला पार्नु सकेन, किन भेट्नु सकेन? यस्तो नि त, यति बेला मिडिया त सबै निर्भीक खोज्नकै लागि धामी झाँक्री माता खोज्दै हिँडिरहेका छन्, उहाँहरूको अभिव्यक्ति यति बेला मिडियामा राखिरहेका छन्। यसलाई चाहिँ हामीले विश्वास नगर्ने हो? मिडियाले खोजेको चाहिँ यसमा चाहिँ हामी विश्वास गर्छौँ, किनभने मिडियाले अहिलेसम्म पनि मिडियाले खोजेको धामी झाँक्रीमा चाहिँ विश्वास गर्ने, तर निर्भीकलाई अब म धामी झाँक्रीमा विश्वास गर्दिनँ। अहिलेसम्म पनि मिडिया कर्मीले पनि खोजिरहेछ, कहीँ फेला पाल्ला भनेर चाहिँ गाउँदेखि सहरसम्म यो खोजी क्रम जारी गरिरहेछ, तर यो धामी झाँक्रीको चाहिँ म यसमा लाग्दिनँ, विश्वास लाग्दैन मलाई। यसरी भन्नुहोस् तपाईँ, आज जब उहाँले प्रेस मिट गर्नुभयो र अब सरकारले केही पहल अगाडि चाल्छ होला, हजुर, अन्तिममा निर्भीकको लागि एउटा प्रेस मिट पछि फेरि पनि निर्भीक खोज्नको लागि आम जनता तातेका छन् भन्ने सन्देश चाहिँ कसरी दिनुहुन्छ? त्यसपछि हामी भिडियोबाट अन्त्य हौँ। अब म जाँदै जाँदै के भन्न चाहन्छु भने निर्भीक बालकलाई जनताबाट चाहिँ साथ सहयोगको खोजी निजीमा पूर्ण रूपले गरिरहेछ। अब पुलिस प्रशासन गृह मन्त्रीले पनि यो निर्भीक बालकलाई खोजी निजीको लागि चाहिँ तीव्र रूपले अगाडि बढाउनुहोस् भन्दै हामी चाहिँ बिदा लिन्छु। हस् त, धन्यवाद।